सिजनमा मात्रै पाइने टुसा र आलुको तरकारी म सँगसँगै मिलेर बनाऊँ है त। हजुरहरूले कसरी बनाउनुहुन्छ? मैले चाहिँ यसरी बनाउँछु। सुरुमा भाँडा बसाल्ने, त्यसपछि ताप्न दिने, अनि तेल राख्ने, तेल तातिसकेपछि जिरा मेथी चुराउने, अनि प्याज राख्ने, प्याज हल्का रातो भइसकेपछि आलुलाई राख्ने, आलु भुटिसकेपछि हल्का रातो भइसकेपछि रेडी गरेर राखेको टुसालाई राख्ने, त्यसपछि टुसालाई एकैछिन चलाएर अनि छोपिदिने, अनि त्यसपछि स्वादअनुसार नुन, बेसार, मसलाहरू राखिदिने, अनि त्यसलाई एकछिन चलाउने, मजाले राम्रोसँग चलाउने, सबै ठाउँमा मजाले नुन, मसला, बेसारहरू पस्ने गरी मजाले राम्रोसँग चलाउने, अनि एकछिन छोपिदिने। छोपिसकेपछि त्यो हल्का पाकिसकेपछि आधा जति पाकेको जति भइसकेपछि त्यसमा फेरि हामीले रेडी गरेर राखेको टमाटर राखिदिने। टमाटर राखिसकेपछि चाहिँ लास्टमा टमाटर पाकेपछि मैले चाहिँ लास्टमा अदुवा राख्ने गर्छु। त्यसरी अदुवा राखिदिने, अनि हाम्रो टुसा र आलुको तरकारी रेडी भयो।